अहिले हलहरूमा जबरजस्त व्यापार गरिरहेको छ नेपाली चलचित्र बारगाउँले अनि छक्का पन्जा पाँचले पनि आफ्नो कीर्तिमानलाई कायम गर्न लागि परेको छ आजको भिडियोमा बाह्र गाउँ भर्सेस छक्का पन्जा पाँच मध्ये कसको पल्ला भारी भन्ने विषयमा चर्चा गर्दैछौँ भिडियो अन्तिमसम्म होला विराज भट्टले निर्माण तथा निर्देशन गरेको एक्सन फिल्म बाह्र गाउँले कृतिमानी व्यापार यात्रालाई अघि बढेको छ दसैँको फुलपातीका दिन असो चौबिसमा रिलिज भएको यो चलचित्रले दर्शकको अभूतपूर्व साथ पाइरहेको छ अहिले तेस्रो हप्तामा प्रवेश गरिसक्दा पनि हलहरूमा दर्शकको चाप घटेको छैन दसैँमा तीन प्रमुख नेपाली चलचित्र छक्कापन्जा पाँच बाह्र गाउँ र ज्वाइसाप एकसाथ रिलिज भएका थिए तीमध्ये मध्ये छक्कपन्जा पाँचले सबैभन्दा धेरै सो पाए पनि बाह्र गाउँले दर्शकको क्रेजका कारण हलहरूमा आफ्नो सो सङ्ख्या बढाउन रहेको छ प्रारम्भिक दिनहरूमा छक्का मजा पाँच र बाह्र गाउँ बिचको व्यापारिक प्रतिस्पर्धा निकै नजिकैको थियो तर पछिल्ला दिनहरूमा बाह्र गाउँको सोले सङ्ख्या बढाउँदै र आम्दानी दुवैमा अग्रता लिएको छ बाह्र गाउँमा भने अहिलेसम्म कुनै पनि नेपाली चलचित्रमा नदेखेको क्रेज देखेको छ चलचित्रले मिडियाहरूमा राम्रो समीक्षा पाएको थिएन दक्षिण भारतीय चलचित्रको भद्दा नक्कल गरिएको र कप्थावस्तु बकवास रहेको भनेर आलोचना खेपेको थियो तर दर्शकले भने बाह्र गाउँलाई निरन्तर साथ दिएका छन् अहिले पनि चलचित्रले फुल अकुपेन्सी पाइरहेको छ बाह्र गाउँका वितरक गोविन्द साई यही बिहिबारसम्मको रिपोर्टका अनुसार अनुमानित बाइस करोड रुपियाँ ग्रास कलेक्सन भइसकेको दावी गर्छन् पहिलो साताभन्दा दोस्रो सातामा सो धेरै थपिएकोले कमाइ पनि वात्तै बढेको उनको भनाइ छ फिल्म बाह्र गाउँले पहिलो साता दस करोड पाँच लाख रुपियाँ कलेक्सन गरेको वितरकले जनाएका छन् नेपालमा सफलतासँगै बाह्र गाउँको विदेशमा पनि उच्च डिमान्ड छ विदेशमा भएको कमाईको आँकडा भने निर्माण पक्षले सार्वजनिक गरेको छैन एक्सन जन्डामा बनेको यो चलचित्रमा विराज भट्ट र उनका छोरा समीर भट्टको प्रमुख भूमिका निभाएका छन् एक्सन प्रधान चलचित्रमा जमेका अभिनेता विराज भट्ट लामो समयदेखि भोजपुरी फिल्म उद्योगमा जमेका थिए यति हुँदाहुँदै पनि नेपाली चलचित्र निर्माणमा आफूलाई संलग्न गराउन उनको तीव्र चाहना थियो अहिले आफ्नो निर्देशनमा छोरा समीर भट्टलाई चलचित्र बार गाउँ मार्फत डेब्यू गराएका हुन् विराजले समीरलाई दर्शकले राम्रैसँग रुचाएका छन् एक्सन जनरामा मन पराउने अभिनेता निर्देशक विराज भट्टले फिल्म व्यावसायिक रूपमा सफल बनाउन सके भन्न बना मजाले सकिन्छ यता छक्क पन्जा पाँचका निर्माता तथा कलाकार दीपक राजगिरीले आफ्नो चलचित्रको व्यापार पन्ध्र करोड नजिक रहेको बताएका छन् चलचित्रले सुरुमा पाएको सो खासै नघटेको र दर्शकको साप पनि यथावत रहेको उनको दावी छ पाँचले रिलिज अगाडि नै ओभरसिज राइड्स बिक्री गरेर रा लगानी उठाइसकेको थियो हलहरूबाट हुने आम्दानी चोखो मुनाफा हो टिकट बिक्रीबाट प्राप्त हुने पचास प्रतिशत हलले र बाँकी पचास प्रतिशत निर्माताले पाउने व्यवस्था छ पहिलो साता एघार करोड पचास लाख रुपियाँ ग्रस कलेक्सन गरेको वितरकहरूले गर जनाएका छन् दिपकराज गिरी र दिपाश्री निला फिल्म छक्का पन्जा पाँचको यो सुकेल चलचित्रको सरकारी सेवा अथवा ब्युरोक्रेसीमा रहेको भ्रष्टाचार र ढिलासुस्तीको कथा प्रस्तुत गर्नुका साथै सामाजिक तथा राजनीतिक विषय उठान गर्दै व्यङ्ग्य गरेको छ गीतका कारण पनि निकै आलोचना खेपेको थियो निर्माण टिमले तर दर्शकले छक्का पन्जाको अघिल्ला सिरिज पराए चाहिँ यो सिरिजलाई पनि मन मनपराइदिएका छन् अर्कोतर्फ जितु नेपाल र नीतिशाह अभित्र ज्वाइसाहबलाई पनि दर्शकले माया गरेका छन् प्राइम सोट टाइम नपाएर सुरुका दिनमा राम्रो अकुपेन्सी नदेखाएको ज्वाइसाबले बिस्तारै माउथ पब्लिसिटी पायो त्यसपछि दस दिनमा तिन करोड पच्चिस लाख ग्रस कलेक्सन गरेको वितरण सार्वजनिक गरिएको थियो थी। तिनै चलचित्रले दर्शकको मन जितेको छ यदि यस्तो हुँदैन थियो भने बक्स अफिसमा राम्रो कलेक्सन पक्कै गर्दैन थियो यदि यो गति जारी रह्यो भने बाह्र गाउँले नेपाली सिनेमामा सर्वाधिक कमाई गर्ने चलचित्रको कीर्तिमानी राख्ने सम्भावना छ हालसम्म सबैभन्दा धेरै आमदानी गर्ने चलचित्रको रेकर्ड जारी लिइरहेको छ जसको पच्चिस करोड रुपियाँ लाइफटाइम बिजनेस गरेको थियो तपाईँले बाह्र गाउँ छका र पाँचवटा ज्वाइसाबमध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र बढी मन पर्यो कमेन्टमा लेख्न भने होला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनु होला आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद